नेतृत्व भइसकेपछि समयअनुसार निर्णय लिन पर्छ हाम्रो बालेन सरयअनुसार ने। नेतृत्व लिन सक्नु नभएको त्यो चाहिँ कमजोरी हो त्यसलाई पर्छ नगर प्रमुख हो उहाँसँग अधिकार छ उहाँसँग क्षमता छ जनताको साथ छ बालनजीले समयअनुसार नेतृत्व लिन नसक्दाखेरि निर्णय लिन नसक्दाखेरि आज आम काठमाडौँवासीले आम हामी जनताले नेपाली जनताले आज दुःख पाएका बालेनजीले एउटा सहमति गर्नुभएको छ त्यो सहमति कतिको छ भने उहाँले भन्नुभएको छ आठ महिना लगभग लग, लग, आठदेखि नौ महिनाभित्र तपाईँको बन्चरे डाँडाको फोहोर चाहिँ हामीलाई फाल्न दिनुहोस् त्योभन्दा पछि चाहिँ हामी व्यवस्थापन गर्नका लागि टेन्डर प्रक्रियामा जान्छौँ त्योबाट मेसिन ल्याएर त्योभन्दा पछि त्योबाट फोहोरलाई भनौँ न छनौट गरेर त्योबाट के के निकाल्न सकिन्छ निकालिन्छ भन्ने कुरा गर्नुभएको छ तर विद्या सुन्दर साक्य चाहिँ नगर प्रमुख हुँदाखेरि चाहिँ चुपचाप चुप चुक्क नलाग्ने -चुप बनचरे डाँडाका वासीहरू जनताको माग अनुसार नै उम्मेदवारी घोषणा भएको कुनै रहरड र यो रहरडले म सांसद भएर गाडीमा हिँड्छु सांसद भएर मेरो सान हुन्छ मेरो पछाडि सेक्युरिटी हुन्छ भनेर हाम्रो साथीहरू हाम्रो दाजुहरू सांसदमा उठ्दै हुनुहुन्न फेरि देश तपाईँको बिस वर्ष पर दलदलमा धकेलिन्छ यो देशमा तपाईँको हर्क र बालन र तपाईँ गोपी अमाल मात्रै मेयर हुन् यो देशमा त हजारौँ मेयरहरू छन् नि आज किन अरू मेयरले काम गर्दैनन् त हर्क र बालन तपाईँको गो गोपीले मात्रै काम गर्नुपर्ने किन विदेशीको इसारामा चल्ने अहिलेका राष्ट्रिय नेताहरू हुन् जुन अहिले हाम्रा देशमा हामीले ने ने नेता भनेर भन्छौँ सम्बोधन गर्छौँ अहिले नेता भन्ने आधार पनि छैन यिनीहरूलाई नेता ने कसरी भन्ने हामीले इभन एकादन गद्दार हुन् भन्छु म त कि नेता भन्ने कुनै शब्दै छैन नेता भनेको के ने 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 हो भन्ने कुरा नै ने। नेपालका नेताहरूले ने परिभाषा नै ने फरक गरिदियो नमस्कार मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु आज हामीसँग फेरि पनि एकजना अतिथि लिएर उपस्थित भइसकेको छ आजको अतिथि हुनुहुन्छ खेमराज साह जो बाजुरा जिल्ला गढीमालीका नगरपालिका वार्ड नम्बर पाँचका बासिन्दा पनि हुनुहुन्छ उहाँ स्वतन्त्र व्यक्तित्वको धनी पनि हुनुहुन्छ भने देश र जनतालाई नजिकबाट बुझिसकेको व्यक्ति पनि हुनुहुन्छ उहाँले धेरै राष्ट्रघाती कदमहरूलाई जुन नेपाल सरकारले हातेमालो गर्दै हिँड्दाखेरि खबरदारी पटक पटक गर्दै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ खेमराजी हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद सञ्जय हुनुहुन्छ एकदमै आरामै छु देशको अवस्था कस्तो छ देशको अवस्था त एकदमै देश त गलगलमै डुबिरहेको छ अहिले कस्तो खालको गलगलमा डुबेको छ देश त तपाईँको दे... यो, यो देश देशमा यस्तो राष्ट्रघाती काम भइरहेका छन् हिजोको इतिहासलाई अहिलेसम्म हेर्ने हो भने तपाईँको नागरिकता विधेयकदेखि लिएर एमसिसीदेखि लिएर एसबिपी एसपिपीदेखि लिएर अहिले त तपाईँको फोहोरको डुङ्गर काठमाडौँ नै गनाइरहेको काठमाडौँ बस्ने वातावरण छैन अहिले यो मान्छेहरू यो फोहोरले गर्दाखेरि पनि अहिले बिरामीको सङ्ख्या पनि दिन बढिरहेको छ होइन जसले गर्दाखेरि देश त एकदमै दुर्गन्धित बिरामी देश अस्तव्यस्तै छ अहिले यो देश अस्तव्यस्त हुनुमा देश बिरामी हुनुमा साँच्चै नेतृत्वकर्ता पनि बिरामी भएकोले हो कि भन्न हामीले बुझ्न सक्छौँ यो नेतृत्वकर्ता बिरामी नेतृत्वकर्ता बिरामी भन्दा पनि नेतृत्वकर्ताले आफू चाहिँ बिरामी नभएको रा जनतालाई चाहिँ बिरामी पार्ने वातावरण ल्याएकोले चाहिँ राष्ट्र बिरामी भएको हो जस्तो लागिरहेको छ आफू चाहिँ तपाईँको भनौँ न एउटा विलासी जिन्दगी बिताइरहेका छन् आफू चाहिँ एउटा के भन्छ रमाइलो जिन्दगी बिताइरहेका छन् आफू बिरामी भयो भने त उनीहरूका लागि त अस्ट्रेलिया अमेरिका अस्ट्रेलिया जापान छ नि उपचार गर्ने ठाउँ त होइन जनता बिरामी भयो भने त के गर्ने मर्नुभन्दा बाहेक अर्को विकल्प छैन त्यो भएर चाहिँ देश बिरामी बनाउनु भनेको प्रमुख कारण भनेको यहाँको नेतृत्व नै हो यहाँको नेता नै हो होइन यो देशको सरकार नै हो तर सरकार हो भन्दै गर्दा पनि त्यस राष्ट्रलाई बिरामी गर्नुको प्रमुख कारण भनेको आफू चाहिँ सत्तामा गएर जनतालाई चाहिँ एउटा विचल्ली पार्ने काम चाहिँ यो तो तो गए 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 यो देशको सरकार तपाईँले बारम्बार आफू सत्तामा गएर जनतालाई चाहिँ पाखा लगाउँदै गएका व्यक्तित्वहरू हाबी भएकोले गर्दा यो भन्नुहुन्छ तर तपाईँलाई लाग्दैन तपाईँहरू जस्ता युवा नेताको कारणले पनि आज देश सिद्धिँदैछ भनेर एकदमै युवा डि नेताको कारणले पनि देश त सिद्धिँदैछ तर तो ती युवा नेता पनि त कु, कुन प्रकारको पार्टीबाट आएका हुन् कुन प्रकारको पार्टी भन्दा पनि जनताहरूको कुरा गरेको तपाईँहरू यिनै नेतृत्वकर्ता जसले तेत्तिस वर्षदेखि राज गर्दैछन् जसले दिन प्रतिदिन देश सिद्ध्याउँदैछन् तर तिनै व्यक्तिलाई चाहिँ फेरि साथ दिइराखेका छन् नि त तपाईँले स्थानीय चुनाव निहाल्नुभयो होला यिनै ठुला पार्टीहरू नै अग्रपङ्क्तिमा आए त्यो त स्वतन्त्र स्वतन्त्र व्यक्तिले आज व्यक्तिको बोली नै अवस्था छैन त्यो त आज आम जनताले देखाइसकेका छन् त स्थानीय चुनावमा पनि हर्क बालन र तपाईँको गोपी हमाल त त्यत्तिकै उदयमान भाव होइन नि त हर्क गोपाल र तपाईँको हर्क गोपाल र बालन त्यत्तिकै उदयमान भाव होइन किन उदयमान भयो भने यिनीहरूले गरेका गलत क्रियाकलापका विरुद्ध यिनीहरूले गरेका राष्ट्रप्रति गरेका गद्दारका विरुद्ध राष्ट्रले यिनीहरू नेताहरूले हामीले पटक पटक जिताएर पठाउँदाखेरि सात आठ पटक नौ पटक सांसद बनाएर हामीले पठाउँदै गर्दाखेरि यिनीहरूले राष्ट्रको हितमा काम नगरेर राष्ट्रघातीका काम गरेर रा। इन्डियाको इसारामा चल्ने जापानको के अरे चाइनाको इसारामा चल्ने अमेरिकाको इसारामा चल्ने नेताको कारणले गर्दाखेरि चाहिँ आज आम जनताले दुःख पाइरहेका छन् त्यो आम जनताले दुःख पाएको परिणाम भनेको बालेन हर्क र गोपी हमालको उदयमान हो भन्ने बुझ्नु बुझ्नुपर्छ जस्तै केही समय अगाडि प्रचण्डज्यू जापानमा गएर केसम्म भन्न भ्याउनु भयो भने जापानका पूर्व प्रधानमन्त्री जो मतलब एउटा मृत आत्मा भइसकेको व्यक्तिलाई पनि मैले नेपालमा तिन दुई तिनचोटि भेटेँ भनेर जुन अभिव्यक्ति दिनुभयो नि जबकि विश्लेषकहरूको भनाइ के छ भने ती प्रधानमन्त्री एकचोटि पनि ने नेपाल आएका छैनन् भन्ने जुन कुरा आइरहेको नि तर उनको कार्यकर्ताले मेरो अध्यक्षले गलत कुरा गर्यो भनेर कोही बोल्नै सक्दैनन् त त्यो भनेको त कार्यकर्ता भनेको झोले प्रविधि भन्छ यसलाई भनेको के हुन्छ भने आफ्नो नेतृत्वले गलत गर्दा पनि नबोल्ने

जुन नेताले आफूलाई तपाईँको टेन्डर दिन्छ जुन नेताले आफूलाई जागिर लगाएको छ त्यहीको विरुद्धमा बोल्न सक्ने क्षमता पार्टीका कार्यकर्ताहरू पार्टीका झोलेहरू सक्दैनन् त्यसो भएको हुनाले आम जनताले त्यो गर्न सक्दैनन् तपाईँको काठमाडौँका जनताले बालेनलाई जिताउनुको कारण के त काठमाडौँका जनताले त हिजोका दिनमा तपाईँको क्षेत्र नम्बर पाँचबाट ईश्वरलाई पनि जिताएको हुन् क्षेत्र नम्बर तपाईँको चारबाट गगनलाई पनि जिताएका हुन् आम तीय जनताले आज बालेनलाई किन जिताए त तपाईँको नगर के अरे प्रमुखमा भन्दाखेरि उनी त निश्चित क्षेत्रमा जितेर त तपाईँको सांसद भयो भने बालेनले त काठमाडौँको मा काठमाडौँ महानगरपालिकाको तपाईँका धे धेरैवटा तपाईँको के अरे कम क्षेत्र के अरे के भन्छ कम तपाईँको यो कार्य के भन्छ यो क्षेत्र नम्बर भनौँ न प क्षेत्र कम क्षेत्रबाट प्रतिनिधित्व गरेको ठाउँबाट जितेको ठाउँबाट बालिनले सबै ठाउँबाट किन जिते भन्दाखेरिमा तपाईँ काठमाडौँ महानगरपालिकाभित्र पनि दुई तिनवटा क्षेत्र नम्बर त पर्छ नि त प्रदेश प्रदेशको होइन त्यो क्षेत्रबाट बालनले किन जित्यो भने यो भनेको यिनीहरूले गरेको जनताप्रति गरेको गद्दारो त्यसो भएको हुनाले बालिन्जीले कामै गर्न सकिराख्नु भएको छैन कामै गर्न नसक्ने रहेछ फोरै फोरको डुङ्गुर छ बालिन्जीले उठाउन सकिराख्नु भएको छैन त्यसको नेतृत्व लिन सकिराख्नु भएको छैन त्यो नसक्नुको कारण प्रमुख कारण भनेको यिनै दल यिनै राजनीतिक दलका नेताहरूले नै बालेलाई असफल बनाउने खेल खेलिरहेका छन् यो रणनीति गरिरहेका छन् किनभने उनैकै जुन सरकारमा रहेका जुन राष्ट्रिय दलका कार्यकर्ताहरूले नै जुन राष्ट्रिय दलले नै आज बाल त्यो ठाउँमा हिजोका दिनमा विद्यासुन्दर सुन्दर साक्य नगर प्रमुख हुँदाखेरि चाहिँ तपाईँको सरासर फोहोर लिन दिने आज बालन साहब तपाईँको नगर प्रमुख हुँदाखेरि किन नलि नलिन दिने भन्दाखेरि यो भनेको यिनीहरूको रणनीति हो तपाईँको बालनले यो त अर्को रणनीति के पनि छ भने फोहोरको सरसफाई गर्ने जिम्मा तपाईँको एउटा हिमालयनको हिमालयन बैङ्कको एउटा त्यो मालिक भनौँ न होइन त्यसलाई दिँदाखेरि चार खर्ब हो कि चार अर्बमा दिनुपर्ने रे अनि बालेनले चाहिँ दुई खर्बमा चाइनाको एउटा कम्पनीले लिइरहेछ भने दुई खर्ब र चार खर्ब भनेको कतिको दुई खर्ब भनेको हाम्रो लागि कति ठुलो बजेट हो त्यो भएर अहिले के गर्न खोजे हो भने यिनीहरूले चाहिँ आफ्नो कार्यकर्तालाई आफ्नो कार्यकर्ता छ नि जो उनीहरूको चाहिँ खाने भाँडो होइन रोजोरोटी खोसिने भयो भनेर बालिनलाई असफल गर्नका निम्ति यिनीहरू परेका हुन् योमा तपाईँको नेपाली काङ्ग्रेसका आबद्ध छ योमा एमाले आबद्ध छ माओवादी आबद्ध छ राप्रपा आबद्ध छ अस्ति एउटा लेटर निकालेको राप्रपाको कुरा गर्नुभयो राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गेनज्यूले चाहिँ हाम्रो कुनै पनि चलखेल छैन हाम्रो कुनै संलग्नता छैन यसको लागि कोही संलग्नता भएको व्यक्ति देख्नुभयो भने हामी कारवाही गर्न तयार छौँ र तपाईँलाई साथ दिन तयार छ भनिसक्नु भएको छ उहाँले भन्नुभएको छ भने उहाँको स्पष्ट म यो विषयमा त्यो कहाँ आयो भन्दाखेरि यो त्यत्तिकै हामीले बोलेको कुरा होइन जुन अस्तिको लेटर निकालेको थियो नि त्यहाँ रा रापरबा भनेर पनि त्यहाँ उहाँको अध्यक्षले पनि त्यो तपाईँको त्यो अहिले त्यो सि के अरे त्यो त्यो फोहोर फाल्ने जम्पिङ साइट छ नि जो त्यो ठाउँमा चाहिँ उहाँको अध्यक्षले पनि त्यहाँ साइन गरेको छ लेटरमा त्यो देखेर चाहिँ रापरबा पनि संलग्न छ भन्ने बुझिन्छ त्यसो भएको हुनाले अध्यक्षज्यूले भन्नुभएको छ त्यहीको लागि धेरै धेरै धन्यवाद उहाँ भने एउटा राष्ट्रवादी नेता हो यो राष्ट्रलाई केही गरौँ भन्ने नेता उहाँले त भन्नुभएको छ अहिले त गाउँ गाउँमा गयो भने तपाईँको चौतारामा बसेर कोही नेता आयो, आयो भने, भने को चोर आयो भन्छन् भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ उहाँ भनेको पोजिटिभ मान्छे हो उहाँ भनेको साँच्चीकै राष्ट्रभक्ति मान्छे व्यक्तिहरू छन् तिनीहरूलाई पनि पार्टी अध्यक्षको हैसियतले त्यस्ता व्यक्तिहरूलाई चाहिँ पार्टीबाट निष्कासन पनि गर्नुपर्छ पनि क्षमता उनु, छ राजेन्द्र लिङ्डेल जस्ता व्यक्तिहरूसँग त्यो क्षमता हुनुपर्छ र छ चा। आम जनताले त्यस्ता व्यक्तिलाई सपोर्ट पनि गर्नुपर्छ भन्न चा चाहन्छु तपाईँलाई धरान उपमहानगरपालिकाका हर्क साम्पाङले जुन अभिव्यक्ति दिनुभयो अथवा जुन उहाँ काठमाडौँ आएर पनि एक प्रकारको माहौल नै तपाईँलाई चाहिँ एउटा वातावरण र यस्तो सिर्जना गरेर जानुभयो जहाँ हाउस मिडियाहरू पनि उहाँको पछाडि लाग्न छोडेनन् होइन के कारणले जस्तो लाग्छ तपाईँलाई उहाँ भनेको एउटा जिरो लेभलको मान्छे हो साँच्चीकै उहाँ भनेको एउटा जिरो लेभलको मान्छे उहाँ सङ्घर्ष गरेर रा। राजनीतिमा सङ्घर्ष गरेर रा आएको मान्छे उहाँ भुइँ मान्छे हो कि उहाँलाई आम जनताका सडकमा बस्ने मान्छेदेखि लिएर सदनमा बस्ने मान्छेसम्मको <coughs> उहाँमा क्षमता छ त्यो बुझ्न सक्ने क्षमता छ उहाँलाई सार्वजनिक यातायातको यातायातको पीडा थाहा छ उहाँलाई सरकारी अस्पतालको पीडा थाहा छ उहाँलाई साँच्चीकै भन्ने हो भने सरम किसानका आवश्यकताहरू थाहा छ र उहाँ त्यो जिरो लेभलबाट आएको उहाँको दस वर्षको उहाँको दस वर्षको सङ्घर्षले आज हर्क साम्पाङ हो दुई दिन दुई दिनको यो आन्दोलनले गर्दाखेरि दुई दिनको यो मिडियाबाजीले गर्दाखेरि राजनीतिमा आएको व्यक्ति हर्क साम्पाङ होइन हर्क साम्पाङ भनेको प्रत्यक्ष फिल्डबाट खटेर भुइँ लेभलबाट आएको मान्छे हो त्यसो भएको हुनाले उहाँको त्यो सङ्घर्ष हो उहाँले यो राष्ट्रले एउटा स्ट्याटस लेख्दाखेरि मिनिमम सात हजार मान्छे चाहिँ श्रमदान दिन निस्किन्छन् तर बालेन्साले चाहिँ एउटा पनि स्ट्याटस लेखेको कहीँ कतै हामी पाउँदैनौँ उहाँको पक्षमा युवाहरू त्यसरी लाखौँ आउनुपर्ने काठमाडौँमा त साठी लाखभन्दा माथि बसोबास भएको यो क्षेत्र हो यो दुइटा दुःख कम्प्रोमाइज कौम, गर्ने हो भने त धेरै उता चढाएको देखिन्छ नि त अवश्य देखिन्छ नै के मानिमा भने नेतृत्व कहाँनिर चुकिरहेको छ नि त बाली कहाँबाट चाहिँ माथि गइराख्नु भएको छ उहाँ चाहिँ कहाँबाट भएको छ मलाई के लाग्छ भने नेतृत्व भइसकेपछि समयअनुसार निर्णय लिन सक्नुपर्छ समयअनुसार घरको साम्पाङ भनेको समयअनुसार निर्णय लिन सक्ने तर बालनजीमा के देखियो भने उहाँमा एक प्रकारको समयअनुसार निर्णय लिन सक्नु भएन कि भन्ने मलाई मेरो पनि बुझायो किनभने आज आम जनता तपाईँको एउटा बालेनलाई त हिजो जनताले जितायो भने काठमाडौँ जस्तो क्षेत्रमा जुन कि तपाईँको यो क्षेत्र भनेको त यस्तो क्षेत्र हो कि काठमाडौँ भनेको त पकेट आफ्नो बनाएर राखेको क्षेत्र मा त तपाईँको बालिनलाई जितायो भने आज बालिनले आह्वान गर्ने बित्तिकै चार लाख होइन दस लाख जनता जनताहरू सडकमा आउन सक्छन् भन्ने मैले एउटा अनुमान सकिन्छ तर उहाँमा उहाँमा त्यो प्रकारको देखिएन उहाँलाई के देखियो भन्दाखेरि एउटा उहाँकै उसमा रहेर गायिका एउटा गायककारको चाहिँ तपाईँलाई के अरे मूर्ति बनाउने भन्दै जानुहुन्छ आमा बुवाको घरमा तर यहाँ आफ्नो क्षेत्र नै फोहोर भएर डुङडुङ गरिरहेको चाहिँ हेर्नुहुन्न त्यही त कुनै कमजोरी हो कि भनेर मान्छेले आकलन गरिरहेछन् त्यसको लागि बिस पच्चिस लाख रुपियाँ छुट्याउनमा तयार हुनुहुन्छ तर फोहोर व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने ध्यान आकर्षण उहाँको भइरहेको अवस्था छैन छैन यो कुरामा एकदमै मेरो पनि मैले पनि भने नि समयअनुसार नेतृत्वले समयअनुसार निर्णय लिन सक्नु भएको छैन हाम्रो बालेन सरले समयअनुसार नेतृत्व लिन सक्नु नभएको त्यो चाहिँ कमजोरी हो त्यसलाई मान्नै ने मान्नैपर्छ समयअनुसार यदि नेतृत्व नगर प्रमुख हो उहाँसँग अधिकार छ उहाँसँग क्षमता छ जनताको साथ छ सबैभन्दा ठुलो कुरा के हो भने यहाँ पार्टीको त यो सबैभन्दा ठुलो कुरा हो भने तपाईँ हिजो मै त के भन्थेँ भने हिजो तपाईँको हिजो हो बालेनजी पुलिस लिएर तपाईँको त्यो ठाउँमा चाहिँ फोहोर लिएर जानुभयो त्यहीको सट्टामा जनतालाई आह्वान गरेर जनता लिएर गएको भए कतै हुन्थ्यो हिजो फोहोर तपाईँको एक सय चाहिँ कति ठुलो दम दमनहरू भए कि सहकारीबाट चाहिँ कुनै पार्टीहरूले उचालेर लगेर चाहिँ नगरपालिका टोडफोड गराउन लगाए तर पछाडि सबै कुरो बुझेँ किनभने सहकारी भनेको नगरपालिकाको माताभित्र पर्ने चिज त होइन नि त त्यो त नेपाल सरकारको मातावतमा परेको छ पुलिस प्रशासनमा जानुपर्ने अदालतमा जानुपर्ने तपाईँलाई सहकारीको चाहिँ डिभिजन कार्यालयहरू छ त्यहाँ जानुपर्ने आएर चाहिँ त्यहाँ हर्क साम्पाङको चाहिँ नगरपालिका टोडफोड गर्दा आज आखिर तिनै टोडफोड गर्ने व्यक्ति त सिद्धि नि सिद्धि एकदमै सिद्धि त्यही त मैले भने नि समयअनुसार नेतृत्व लिन नसक्दाखेरि आज बालेनजीले यो समस्या भोगिरहनु भोटेको हो बालनजीले समयअनुसार नेतृत्व लिन नसक्दाखेरि निर्णय लिन नसक्दाखेरि आज आम काठमाडौँवासीले आम हामी जनताले नेपाली जनताले आज दुःख पाएका हौँ के मानिमा भने जनताले के भनिराखेका छन् भने पटक पटक हामीसँग एक सय चौतरहरू बुदामा चाहिँ हाम्रो संवादहरू भएको छ निर्णयहरू भएको छ कार्यान्वयन भएन हिजोदेखि आजसम्म भएन त्यसैले हामीहरू अहिले उग्र रूप आउनु परेको तिन वर्षको लागि लिजमा लिएको चिज आज अठार वर्ष हुँदा पनि नेपाल सरकारले ध्यान दिएन भन्ने लागेको छ नि रोगी छन् तपाईँलाई चाहिँ पुड्के भइरहेका छन् विभिन्न रोगहरूले आक्रान्त छन् त्यहाँको चाहिँ तपाईँलाई बाली नालीहरू राम्रो उत्पादन हुँदैन पानी राम्रो छैन त्यसलाई चाहिँ ध्यान दिनु पर्दैन एकदमै त्यसलाई व्यवस्थापन कहाँ गर्नुपर्ने भन्ने त अब अब एउटा चाहिँ योजना त ल्याउनु योजना यस्तो हो कि बालनजीले के भन्नुभएको थियो त्यो सहमति भएको थियो दस बुधे सहमति कति कति उनीहरूको सहमति भएको छ त्यो कुरामा कस्तो छ भने मलाई के मात्रै हो भने बालनजीले एउटा सहमति गर्नुभएको छ त्यो सहमति कतिको छ भने उहाँले भन्नुभएको छ आठ महिना लगभग आठदेखि नौ महिनाभित्र तपाईँको बन्चरे डाँडाको फोहोर चाहिँ हामीलाई फाल्न दिनुहोस् त्योभन्दा पछि चाहिँ हामी व्यवस्थापन गर्नका लागि टेन्डर प्रक्रियामा जान्छौँ त्योबाट मेसिन ल्याएर त्योभन्दा पछि त्योबाट फोहोरलाई भनौँ न छनौट गरेर त्योबाट के के निकाल्न सकिन्छ निकालिन्छ भन्ने कुरा गर्नुभएको छ तर विद्या सुन्दर साक्य चाहिँ नगर प्रमुख हुँदाखेरि चाहिँ चुपचाप चुक्क नलाग्ने बनचारी डाँडाका बासीहरू जब बालेनजीले एक वर्ष टाइम माग्दाखेरि फोहोर व्यवस्थापन गर्न एक वर्ष लाग्छ एक वर्षसम्म हामीलाई त्यहाँ फाल्न दिनुहोस् त्यतिसम्म हामी कता कताबाट सामग्रीहरू मगाएर व्यवस्थापन गर्छौँ व्यवस्थापन गर्न उहाँ एकदमै आफ्नो जुन कदम अगाडि बढाउनु पर्ने बढाइराख्नु भएको छ

हामीलाई कमजोर बनाउने पक्ष हो कि आज बालिम शाह मात्रै कमजोर बन्दैन भनेपछि यो नेपाल सरकार डराएको संसद भवन पर्छ सिंहदरबार पर्छ बालुवाटार पर्छ उनीहरूको आँखा नजाने

यो भनेको जुन अहिले हामी अहिले हामी भक्का एउटा विज्ञ अनुभवी राष्ट्रका लागि के गर्नुपर्छ भनेर सडकबाट आवाज बुलन्द गरेका हामी जस्ता योग्य क्षम क्षमतावान व्यक्तिहरू अहिले ठाउँ ठाउँबाट स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै गर्दा नेपाल सरकारलाई के लाग्यो भने हामी हार्छौँ हाम्रो पत्ता साफ हुन्छ अब हामी चाहिँ सांसद बन्न सक्दैनौँ हामीलाई त जेल हाल्छन् यसले हामीलाई त यो नेपालमा बनेका जेलहरू अब हामी जानुपर्ने भयो भनेर प्रचण्ड शेरबहादुर देवार तपाईँको केपिओली बिचको यो षड्यन्त्र हो यिनीहरू जेलमा जान्छन् भोलि गएर नेपालमा स्वतन्त्र युवाहरू स्वतन्त्र युवाहरू सांसद बन्ने बित्तिकै बाँच्न गाह्रो होइन यिनीहरू जिन्दगीभरिको लागि सड्छन् यिनीहरूलाई फाँसी हुन्छ त्यो प्रकारको व्यवस्था हामी गर्नेछौँ आम जनताहरू अब स्वतन्त्र युवाहरू जागिसकेका छन् अब स्वतन्त्र युवा सांसदमा जाने बित्तिकै कानुन स्वतन्त्र छ एकदमै स्वतन्त्र युवा सांसदमा जाने बित्तिकै यिनीहरूलाई फाँसी दिने कानुन बन्छ त्योभन्दा पछि यिनीहरूको यिनीहरू विकास हुन्छ अब भनेको काठमाडौँ र बाजुराहरूलाई हेर्ने दृष्टिकोण फरक हुन्न कि एउटै एउटै हुन्छ विकास एउटै हुन्छ त्यो तरिकाले अब युवाहरू हामी जागिसकेका छन् स्वतन्त्र चुनाव नजिकै छ तिन महिनाको हारेमा छ स्वतन्त्र उम्मेद्वार जतातैबाट चाहिँ एकदमै उम्मेदवारी दिन दिइराखेका छन् डरेलधुराबाट चाहिँ सागर ढकाल जस्ता व्यक्तिहरू काठमाडौँबाट चाहिँ हेमराज थापा जस्ता व्यक्तिहरू अब चाहिँ कुनै कुनै ठुला नेताहरू जहाँ जहाँबाट उठ्छन् त्यहाँबाट म पनि उठ्छु भनेर जिता जितावरा जस्ता महिलाहरू जसरी एउटा चाहिँ अग्रपङ्क्तिमा देखिँदैछन् दे नि यो चुनावले साँच्चै परिवर्तन ल्याउँछ ती युवाहरूलाई सदनसम्म पुगाउन जनताहरू अब आतुर छन् जनताहरू सक्षम छन् दारू मासुमा बिग्दैन जस्तो लाग्छ तपाईँलाई जनताको माग अनुसार नै उम्मेदवारी घोषणा भएको हो जनताको माग अनुसार नै उम्मेदवारी घोषणा भयो कुनै रहर र यो रहरडले म सांसद भएर गाडीमा हिँड्छु सांसद भएर मेरो सानो हुन्छ मेरो पछाडि सेक्युरिटी हुन्छ भनेर हाम्रो साथीहरू हाम्रो दाजुहरू सा शा, सांसदमा उठ्दै हुनुहुन्न हाम्रो दाजुहरूलाई जनताको माग हाम्रो दिदीहरूलाई जनताको माग अनुसार जनताले बोलाएर तपाईँ आउनु पर्यो तपाईँ जतिको मान्छे सांसद बन्नु पऱ्यो तपाईँ जतिको मान्छेको देश चलाउनु पऱ्यो भनेर नै उनीहरू यो देशको अहिलेको प्रति के अरे प्रदेश सभा के अरे तपाईँको प्रतिनिधि सभामा भाग लिन खोज्नुभयो mm. आफ्नो स्व इच्छाले आफूले चाहेर मात्रै आफू केही पनि नभएर आफूसँग क्षमता नभएर योजना नभएर भिजनै नभएर जानुभयो होइन उनीहरू भनेको साँच्चिकै राजनीतिमा हुमिएर दस दस वर्षको सङ्घर्ष छ अहिले आउँदै हुनुहुन्छ नि जुन स्वतन्त्र व्यक्तिहरू उनीहरूको सडक सङ्घर्ष हेर्नुहोस् उनीहरूको विगतलाई पल्टाएर हेर्नुहोस् न कुन तहको मान्छे हो के गरिराख्नु भएको थियो उहाँको हामीले थाहा छ नि हो ती व्यक्तिहरू जितेर जानुभयो भने चिल्ला गाडीमा साइरन बजाएर हिँड्नुहुन्न हिँड्नुहुन्न यो कुराको जनताको अगाडि जनताका आवश्यकतालाई उनीहरू भनेको गर्न गर्न काम काम आउनु आउनु भएको भएको हो कि आज छ आउनुहुनेछ अब नेपाली जनताले उहाँहरूलाई सदनभित्र लानै पर्छ लानै पर्छ एकदमै लानै पर्छ यदि लिन सक्नु भएन भने फेरि देश तपाईँको बिस वर्ष पर दलदलमा धकेलिन्छ फेरि देशले सुशासन पाउँदैन यो देशमा तपाईँको हर्क र बालेन्द्र तपाईँ गोपी अमाल मात्रै मेयर हुन् यो देशमा त हजारौँ मेयरहरू छन् नि आज किन अरू मेयरले काम गर्दैन नि त हर्कस र बालेन तपाईँको गोपीले मात्रै काम गर्नुपर्ने किन उहाँहरूको मात्रै चर्चारहेछ किनभने उनीहरू काम गर्न कहाँ हराए किनभने उनीहरू काम गर्न आओ उनीहरू काम गर्छन् उनीहरू काम गर्न आऊन् उनीहरू काम गर्छन् साँच्चीकै अहिले परिवर्तन भयो नि बालेनले आफ्नो तहबाट धेरै राम्रो काम गर्नु भएको छ काठमाडौँमा फोहरको समस्या भनेको अन्त्यमा मैले एउटा जोड्न चाहे राष्ट्रपति विद्या सुन विद्यादेवी भण्डारीज्यूले जुन नायिता विधेयकलाई चाहिँ फेरि फिर्ता पठाउनु भयो नि यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यो एकदमै राम्रो कुरा हो राष्ट्र यो आउँदै गरेको चुनावको एउटा ग्रान्ड डिजाइनबाट मात्रै गरिएको यो त एक दिन पास भएरै छोड्छ पनि भन्ने छ यो राष्ट्रपतिज्यूले जुन उहाँहरूको आन्तरिक तरिका होला एउटा कुरा हो जुन राष्ट्रपतिज्यूले जुन निर्णय लिनुभयो जुन राष्ट्र राष्ट्रमा भएको एउटा घातक निर्णय जुन उहाँले यो घातक छ है भनेर जुन फेरि तपाईँको के अरे राष्ट्रिय सभा वा प्रतिनिधि सभामा पठाउनु भयो नि त्यहीको लागि उहाँप्रति हाम्रो एकदमै सम्मान छ उहाँले गर्नुभएको निर्णय एकदमै सारनीय छ तर फेरि गएर पक्षपकाण्डहरू रटेर तपाईँको यो के भन्छ चुनावी एजेन्डा बनाएको हो भने पनि त्योभन्दा पछि त फेरि थाहा भइहाल्छ नि अहिले त पठायो फेरि आएर पास हुने पालि छोडिन्न हामी त अब नागरिकता विधेयक जस्ता एमसिसी जस्ता यस्ता विषयहरू यिनीहरूले गरे नि जस्ता युवा हिजोका तिनजना युवा जसरी पक्रिए त्यो पक्राउ खान बरु तयार हुनुहुन्छ देशमा राष्ट्रघाती कुनै पनि कदम अगाडि बढ्छ भने त्यो कदमलाई तपाईँ रोक्नुहुन्छ हामी राष्ट्रियताको मुद्दामा राष्ट्रियताको मुद्दामा जिन्दगीभरि हामीलाई बन्दक बनाएर राखे पनि हामी पछि हट्नेवाला छैन हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ जुन सेरोफेरोमा रहेर आज हामीहरूले संवाद गऱ्यौँ नि अरू त्यस्ता कुनै तपाईँका शब्दहरू छन् र त्यो शब्दले नेपाली जनता अरू प्रष्ट हुन्छन् र उहाँहरूले देश बचाउनलाई अहम भूमिका खेल्ने शब्द पनि छन् बताइदिनुहोस् त मेरो लास्टमा म के भन्न आम जनतालाई के भन्न चाहन्छु भने नेपालका राजनीतिक दल भनेका विदेशीका झोले हुन् यिनीहरू भनेका विदेशीको एजेन्ट विदेशीको इसारामा चल्ने नेपालका राजनीतिक दल हुन् विदेशीको इसारामा चल्ने अहिलेका राष्ट्रिय नेताहरू हुन् जुन अहिले हाम्रा देशमा हामीले नेता भनेर भन्छौँ सम्बोधन गर्छौँ अहिले नेता भन्ने आधार पनि छैन यिनीहरूलाई नेता कसरी भन्ने हामीले इभन एकाजना गद्दार हुन् भन्छु म त कि नेता भन्ने कुनै शब्दै छैन नेता भनेको के हो भन्ने कुरा नै ने? नेपालका नेताहरूले परिभाषा नै ने फरक गरिदियो नेताको बेजत गरेका छन् त्यसैले आउँदो स्थान के अरे आउँदो राष्ट्रिय सभाको चुनावमा जुन आउँदो तपाईँको प्रतिनिधि सभाको चुनावमा देशव्यापी रूपमा देशव्यापी रूबाट हाम्रा स्वतन्त्र उम्मेदवारहरू उठिराख्नु भएको छ उहाँलाई तपाईँको अमूल्य भोट हालेर तपाईँका छोराछोरी तपाईँका दाजुभाइ होइन तपाईँ हाम्रा भनौँ न हाम्रा सन्ततिहरू जुन आज विदेशको त्यो नब्बे डिग्रीको घाममा काम गरेर होइन तपाईँको तपाईँको विभिन्न देशमा वैदेशिक रोजगारमा गएर घरपरिवारको माया घरपरिवार देशप्रतिको माया छोडेर त्यसरी जानुभएको छ जुन नेपालमै पनि केही काम गरौँ भन्दाखेरि तपाईँको जुन प्रकारको सरकारी काम गर्दै गर्दा कसैलाई घुस दिएर काम गर्नुपर्ने जुन यो दलदलबाट बस्नका लागि तपाईँले आउँदो मङ्सिर चारको प्रतिनिधि सभाको चुनावमा हाम्रो रा स्वतन्त्र उम्मेदवारीहरूलाई भोट दिएर अत्याधिक बहुमतले विजय गराउनुहोला भन्न चाहन्छु धन्यवाद हस् खेमराजी आफ्ना अमूल्य शब्दहरू राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ हजुरलाई पनि धेरै धेरै धन्यवाद मेरो यो संवाद राखिदिने मौका दिनुभएकोमा दर्शक बहिनी आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु हस्त नमस्ते